राष्ट्रिय गौरवको आयोजना सिस्नेखोला दहचोक सुरुङ मार्ग 42 महिनाभित्र सम्पन्न गर्ने गरी सुरु भएको हो। गएको कार्तिकमा धुमधामका तयारीका साथ प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गरेको सिस्नेखोला दहचोक सुरुङ मार्गमा 11 महिनामा 4% मात्रै भौतिक प्रगति भएको छ। दुईवटा फ्लाइओभर सहित निर्माण हुन लागेको सुरुङ मार्ग निर्माणका लागि जापान सरकारको सहयोग छ। 17 अर्बको लागतमा निर्माण हुन लागेको यो आयोजनाको कुल लम्बाई 2.7 किलोमिटर र चौडाई 9 मिटरको छ। हालसम्म आयोजना निर्माणमा 1.8 अर्ब खर्च भइसकेको छ। इस्ट पोर्टलसम्म जाने एक्सेस रोड को निर्माणको कामहरू अलिअलि भइरहेछ। त्यसपछि त्यहाँ बल्कु खोलामा एउटा पुल निर्माण गर्नुपर्ने थियो, त्यो निर्माण भइरहेछ। र त्यो बल्कु खोलाको पुल भनौँ या कल्भर्ट भनौँ, मल्टिसेल कल्भर्ट हो जस्तै छ, त्यो चाहिँ तिहारको आसपाससम्ममा त्यो सम्पन्न हुने गरी काम गरिरहेछन्। अनि त्यसपछि धादिङ खण्डमा पश्चिमी पोर्टलमा चाहिँ सिस्ने खोलालाई डाइभर्ट गर्ने कामहरू चाहिँ सम्पन्न भयो। यो सुरुङ मार्ग निर्माणपछि उपत्यका प्रवेशको जाम घट्ने तथा समय र लागत कम हुनेछ। नागढुङ्गाको जाम हुने छैन। यति धेरै सवारी साधन र मालवाहक हिँड्ने बाटो यति घुमाउरो, साँगुरो र कष्टकर हुने छैन। सुरुङ मार्गको निर्माणमा अहिलेसम्मकै उच्चतम प्रविधि प्रयोग गरिने जनाइएको छ। सतुङ्गलबाट यस सुरुङ मार्गको प्रवेश मार्गसम्म पुग्न 2 फ्लाइओभर निर्माण गर्नुका साथै पुल र बक्स कल्भर्ट गरी 8 निर्माण गरिनेछ। त्यसै गरी सुरुङ मार्गको प्रवेशद्वार नजिकै मेन्टेनेन्स बिल्डिङ, ट्राफिक अनुगमन प्रणाली जडान गरिनेछ। नेपालकै पहिलो सुरुङ मार्गको रूपमा रहेको सिस्ने खोला सुरुङ मार्ग 11 महिनामा 4% मात्र भौतिक प्रगतिले लक्ष्य भेटाउन कठिन छ। हामीले सबै योजनालाई एकैसाथ एउटै स्केलमा चाहिँ निर्माण गर्ने गरी हामीले कार्यान्वयनमा लान खोज्दा हाम्रा सीमित स्रोत साधनले पुगेका छैनन्। हामीले चाहिने जति बजेट दिन सकेका छैनौँ हरेक योजनामा, र वार्षिक रूपमा छुट्याइने बजेट न्यूनै भएका कारण कतिपय योजनाहरू लम्बिने गरेका छन्। तर विकास आयोजनाहरू समयमा सम्पन्न नहुनेमा बजेट मात्रै प्रमुख कारण होइन, यसमा थुप्रैवटा कारणहरू रहेका छन्। तीमध्ये उपयुक्त र यथेष्ट मात्रामा प्राविधिक तथा दक्ष जनशक्तिको अभावको कारणले पनि योजनाहरू समयमा सम्पन्न हुन सकेका छैनन्। सरकारले राष्ट्रिय प्राथमिकतामा राखेका राष्ट्रिय गौरवका अधिकांश आयोजनाको प्रगति उस्तै उस्तै छ। त्यस्तै 42 महिनामा सम्पन्न गर्ने लक्ष्य राखेको राष्ट्रिय गौरवको आयोजना सिस्ने खोला दहचोक सुरुङ मार्गको प्रगति पनि उही प्रवृत्तिमा गुज्रिरहेको छ। सरकारले पटक पटक गौरवका आयोजनामा जोड दिने बताउँदै आए पनि सिस्ने खोला सुरुङ मार्गको प्रगति पनि सुस्त हुनुले तोकिएको समयमा पूरा नहुने संकेत देखिएको छ। माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्युरोको साथमा अप्सरा गौतम, काठमाडौँ।